नमस्कार, टेकपाना टेक अपडेटमा स्वागत छ। मौसमा CG Net को 4th anniversary मा forever fast offer. Office package मा 20% discount, loyal users लाई 4 महिना बोनस। 150, 250, 350 Mbps मा extra months वा रु 2500 सम्मको डिस्काउन्ट। सम्पर्क गर्नुहोस् CG Net मा। विद्युतीय कार निर्माता टेस्लाको कार ड्राइभर बिनै फ्याक्ट्रीबाट ग्राहकको घरमा पुगेको छ। यो नतिजासँगै टेस्लाले स्वचालित सेल्फ ड्राइभिङ प्रविधिमा एक ऐतिहासिक सफलता हासिल गरेको छ। कम्पनीले पहिलो पटक अमेरिकाको टेक्सस स्थित आफ्नो फ्याक्ट्रीबाट चालक बिना नै कार सिधै ग्राहकको घरसम्म डेलिभरी गरेको हो। केही हप्ता अघि मात्र टेस्लाले टेक्ससको अस्टिनमा आम मानिसलाई चालकविहीन ट्याक्सी रोबो ट्याक्सीको अनुभव लिन आमन्त्रण गरेको थियो। अहिले कम्पनीले फ्याक्ट्रीबाट कार डेलिभरी गरेर सबैलाई चकित पारेको छ। टेस्लाले आफ्नो सामाजिक सञ्जाल एक्समा एक पोस्ट गर्दै लेखेको छ, विश्वको पहिलो स्वचालित कार डेलिभरी। कम्पनीले सार्वजनिक गरेको भिडियो अनुसार क्विक सिल्भर मोडल वाई कार फ्याक्ट्रीबाट निस्किएर राजमार्गमा गुड्दै करिब 30 मिनटको यात्रापछि आफ्नो नयाँ मालिकको घरमा पुगेको थियो। यात्राका क्रममा कारले राजमार्ग, सहरी सडक, ट्राफिक, पैदल यात्री, ट्राफिक लाइट र चोक सफलतापूर्वक पार गरेको भिडियोमा देखिन्छ। कार घरको अगाडि रोकिएपछि ग्राहकले आफ्नो नयाँ गाडीको डेलिभरी लिएका थिए। यो सफलतापछि टेस्लाले ग्राहकको घर बाहिर डेलिभरी गरिएका केही तस्बिर पनि सार्वजनिक गरेको छ। कम्पनीका CEO एलन मस्कले पनि यो खबर सेयर गर्दै टेस्लाको AI टिमलाई बधाई दिएका छन्। नेपाली युवाले 35,000 रुपैयाँमै वायु प्रदूषण मापन उपकरण बनाएका छन्। नेपाली युवाहरूको स्टार्टअप वायु दृष्टिले वायु प्रदूषणको अवस्था मापन गर्न सकिने सस्तो र पोर्टेबल डिभाइस सार्वजनिक गरेको हो। वायु दृष्टि कम्पनीमा CEO सक्रिय पाण्डे सहित श्रीसा पाण्डे, मन्जिला पाण्डे र विक्रम थापा संलग्न छन्। पाण्डेका अनुसार वायु दृष्टि एयर मोनिटरिङ डिभाइस नामक यो उपकरणले 10 वर्ग किलोमिटर क्षेत्रभित्रको वायु गुणस्तरको अवस्था रियल टाइममा मापन गर्न सक्छ। कम्पनीले यो उपकरण करिब 1.5 वर्ष अघि विकास गरेको हो। यसको मूल्य $250 अमेरिकी अर्थात् करिब 35,000 रुपैयाँबाट सुरु हुन्छ। हाल नेपालमा प्रयोग हुँदै आएका उपकरणहरूको मूल्य $30,000 अर्थात् करिब 41 लाख रुपैयाँसम्म हुने गरेकोमा वायु दृष्टिको डिभाइस निकै सस्तो भएको कम्पनीको दाबी छ। कम्पनीका CEO सक्रिय पाण्डेका अनुसार डिभाइसमा स्याटेलाइट डेटा र ग्राउन्ड डेटा मर्ज गर्ने प्रविधि प्रयोग गरिएको छ। यसले वायु प्रदूषणको मात्र जानकारी नभई हावाको दिशा, गति, पानी पर्ने सम्भावना, आगलागीको जोखिम र 1 हप्तासम्मको मौसमको पूर्वानुमान समेत दिन सक्छ। उक्त डिभाइसलाई अमेरिकाको पर्यावरण सुरक्षा निकाय युनाइटेड स्टेट्स इन्भाइरोमेन्टल प्रोटेक्सन एजेन्सी US EPA बाट प्रमाणीकरण गरिएको छ। नेपालमा प्रमाणीकरणको स्पष्ट प्रक्रिया नहुँदा अमेरिकी दूतावासको समन्वयमा प्रमाणीकरण लिएको र नेपाल सरकारले पनि यसलाई स्वीकार गरेको कम्पनीले जनाएको छ। यसबारेको थप जानकारी टेकपानामा पढ्न सक्नुहुनेछ। नेपालमा 85% अभिभावकले आफ्ना सन्तानसँग अनलाइनमा हुने यौन शोषण र दुर्व्यवहार जस्ता संवेदनशील विषयमा कहिल्यै कुराकानी नगर्ने एक अध्ययनले देखाएको छ। अनलाइन बाल सुरक्षाको क्षेत्रमा कार्यरत संस्था चाइल्ड सेफनेटले सार्वजनिक गरेको एक प्रतिवेदनले यस्तो तथ्य उजागर गरेको हो। सेफ अनलाइन फन्ड र टेक कोलिसनको सहयोगमा काठमाडौँ र ललितपुरका 900 अभिभावकमाझ गरिएको सर्वेक्षणमा आधारित अध्ययनले अनलाइन जोखिमबारे अभिभावक चिन्तित भए पनि उनीहरूमा बालबालिकालाई जोगाउन आवश्यक ज्ञान र सहयोगको अभाव रहेको देखाएको छ। अध्ययनका प्रमुख अनुसन्धानकर्ता अनिल रघुवंशीका अनुसार अभिभावकले आफ्ना बच्चासँग यस्ता विषयमा कुरा गर्न असहज मान्ने, जानकारीको अभाव हुने तथा विषयवस्तु उमेर अनुकूल नभएको ठान्ने गरेका छन्। प्रतिवेदनले 45% बालबालिकाको आफ्नै स्मार्टफोन र 34% को आफ्नै सामाजिक सञ्जाल एकाउन्ट रहेको देखाएको छ। अधिकांश बालबालिकाले अभिभावकको निगरानी बिना नै इन्टरनेट चलाउने गरेका छन्। यसले गर्दा उनीहरूलाई वयस्क सामग्री र अनलाइन ग्रुमिङको जोखिममा पारेको अध्ययनले देखाएको छ। अध्ययन अनुसार 73% अभिभावकले अहिलेसम्म कुनै पनि प्यारेन्टल कन्ट्रोल अभिभावकीय नियन्त्रण संयन्त्र प्रयोग गरेका छैनन्। बालबालिकाको अनलाइन सुरक्षाका लागि अभिभावक नै प्रत्यक्ष सचेतनामूलक कार्यक्रम चाहने अध्ययनले देखाएको छ।
डिजिटल भुक्तानी सेवा प्रदायकहरू IME Pay र खल्ती बीचको मर्जर प्रक्रिया सम्पन्न भएको छ। मर्जर पश्चात बनेको नयाँ कम्पनी IME खल्ती लिमिटेडले आगामी 1 साउन बिहीबारदेखि एकीकृत कारोबार सुरु गर्ने भएको छ। नेपाल राष्ट्र ब्याङ्क र कम्पनी रजिस्ट्रारको कार्यालयबाट अन्तिम स्वीकृति प्राप्त भएसँगै दुई कम्पनीले एकीकृत कारोबारको मिति तय गरेका हुन्। नेपाल राष्ट्र ब्याङ्कले गत 4 असार र कम्पनी रजिस्ट्रारको कार्यालयले 12 असारमा मर्जरलाई अन्तिम स्वीकृति प्रदान गरेको थियो। सोमबार दुवै कम्पनीले संयुक्त रूपमा जारी गरेको सूचना अनुसार खल्ती प्राइभेट लिमिटेडको सम्पूर्ण सम्पत्ति तथा दायित्व IME डिजिटल सोल्युसन लिमिटेडले सकार्ने गरी मर्जर प्रक्रिया टुङ्गिएको हो। मर्जर पश्चात कम्पनीको केन्द्रीय कार्यालय काठमाडौँ महानगरपालिका वडा नम्बर 3 पानी पोखरीमा रहनेछ। SEE को नतिजा चित्त नबुझेको विद्यार्थीलाई पुनर्योग रिटोटलिङका लागि आवेदन खुलेको छ। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 ले आइतबार सूचना जारी गर्दै पुनर्योगका लागि आवेदन खुलाएको हो। सूचना अनुसार विद्यार्थीले पुनर्योगका लागि 23 असार बेलुका 5 बजेसम्ममा आवेदन दिन सक्नेछन्। आवेदनको लागि exam.nev.gop.np/SEE मा गएर स्टुडेन्ट पेमेन्टमा क्लिक गर्नुपर्छ। पोर्टलमा गएपछि सिम्बल नम्बर र जन्ममिति राख्ने अप्सन देखिन्छ, तर सिम्बल नम्बर राख्दा अल्फाबेट नराखी नम्बर मात्र राख्नुपर्छ। त्यसपछि जुन विषयको रिटोटलिङ गर्नुपर्ने हो त्यसलाई रोज्नुपर्छ। एउटा विषयको रिटोटलिङको लागि 500 रुपैयाँ शुल्क तोकिएको छ। विषय रोजेपछि ई सेवा वा खल्ती मोबाइल वालेटबाट भुक्तानी गर्न सकिन्छ। भुक्तानी भएपछि रिटोटलिङका लागि आवेदन प्रक्रिया पूरा भएको जनाउने कन्फर्मेसन मेसेज आउँछ। त्यसपछि बोर्डले रिटोटलिङको नतिजा सार्वजनिक गरेपछि वेबसाइटमा गएर रिजल्ट हेर्न सकिन्छ। पत्रकार दिलभूषण पाठक विरुद्ध काठमाडौँ जिल्ला अदालतमा विद्युतीय साइबर अपराध सम्बन्धी मुद्दा दायर भएको छ। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले पाठकले आफ्नो युट्युब च्यानल मार्फत एक व्यक्तिको चरित्र हत्या गरेको र घृणा फैलाएको आरोप लगाउँदै विद्युतीय कारोबार ऐन 2063 अन्तर्गत सजायको माग दाबीसहित अभियोग पत्र दर्ता गरेको हो। पाठकले सञ्चालन गरेको टफ टक विथ दिलभूषण पाठक नामक युट्युब च्यानलमा हिल्टनमा जयवीर देउबाको पैसा शीर्षकमा एक भिडियो प्रकाशन गरेका थिए। चरित्र हत्या भएको, घृणा र द्वेष फैलाइएको भन्दै साइबर ब्युरोमा उजुरी परेको थियो। प्रहरी अनुसन्धानले उक्त युट्युब च्यानलका सञ्चालक प्रस्तोता दिलभूषण पाठक नै भएको र उनले भिडियो मार्फत पीडितको सार्वजनिक नैतिकता र शिष्टाचारमा असर पारेको निष्कर्ष निकालेर मुद्दा दायर गर्नुपर्ने निष्कर्ष निकालेको हो। अभियोग पत्रमा प्रेस काउन्सिल नेपालले पाठकको उक्त युट्युब च्यानललाई आधिकारिक सञ्चार माध्यमका रूपमा सूचीकृत नगरेको जानकारी दिएको पनि जनाइएको छ। यसअघि पनि पाठक विरुद्ध मुद्दा दर्ता भएकोमा उच्च अदालतले पक्राउ नगर्न आदेश दिएको थियो। देश तथा विदेशमा रहेका नेपाली महिलालाई आर्थिक प्रलोभनमा पारेर अश्लील भिडियो बनाउने र सामाजिक सञ्जाल मार्फत बिक्री गर्ने गरेको आरोपमा प्रहरीले एक युवकलाई पक्राउ गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले सुर्खेतको वीरेन्द्रनगर नगरपालिका 6 घर भई हाल काठमाडौँको टोखा बस्ने 29 वर्षीय रमेश थापालाई शुक्रबार पक्राउ गरेको हो। आरोपी थापाले टिकटक, टेलिग्राम जस्ता सामाजिक सञ्जाल प्रयोग गरी नेपाली काण्ड नामका समूह बनाएर यस्तो धन्दा चलाउँदै आएको प्रहरी अनुसन्धानबाट खुलेको छ। प्रहरीका अनुसार थापाले टिकटक लाइभमा कोइन भर्चुअल मुद्रा दिने बहानामा महिलालाई अश्लील क्रियाकलापमा संलग्न गराउने गरेका थिए। अनुसन्धानमा संलग्न एक प्रहरी अधिकारीका अनुसार यसरी बनाइएका भिडियोलाई विभिन्न टेलिग्राम समूहमा राखेर बिक्री समेत गर्ने गरेको पाइएको छ। थापाले करिब 6-7 महिनादेखि यो धन्दा सञ्चालन गर्दै आएका थिए। गायिका एलिना चौहानले आफ्नो चरित्र हत्या गर्ने 4 जना व्यक्ति विरुद्ध नेपाल प्रहरीको साइबर ब्युरोमा उजुरी दर्ता गराएका छन्। ब्युरोमा उजुरी दिएपछि टेकपानासँग कुरा गर्दै गायिका चौहानले आफूले यसअघि सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेकै व्यक्ति मध्येबाट 4 जना विरुद्ध निवेदन दिएको जानकारी दिइन्। यस विषयमा प्रधानमन्त्रीको समेत साथ रहेको र ब्युरोले पनि सहयोग गर्ने आश्वासन दिएको उनले बताएकी छिन्। आफ्नो चरित्र हत्या गर्नेहरूलाई कानुनी कठघरामा ल्याउन आफू सक्रिय रूपमा लाग्ने बताउँदै उनले दोषीलाई खोज्ने र पहिचान गर्ने काममा समेत सघाउने प्रतिबद्धता व्यक्त गरेकी छिन्। दोषीहरूलाई खोज्ने काम मेरो, कारबाही गर्ने काम ब्युरोको हो। गायिका चौहानले दोषीलाई सामान्य धरौटीमा वा पैसा तिरेर छुट्ने अवस्था आउन नदिन र कानुन बमोजिम पूर्ण सजाय दिलाउन आफू लागि पर्ने दृढता व्यक्त गरेकी छिन्। सामाजिक सञ्जालमा हुने नकारात्मक टिप्पणी र चरित्र हत्या विरुद्ध आफ्नो अभियानलाई निरन्तरता दिने एलिनाको भनाइ छ। अमेरिकामा रहेको IT कन्सल्टिङ कम्पनी IT Sutra Inc.ले नेपाली राष्ट्रिय फुटबल टोलीका कप्तान
किरण चेम्जोङलाई आफ्नो ब्रान्ड एम्बेसडर नियुक्त गरेको छ। कम्पनीले चेम्जोङसँग 30 लाख रुपैयाँ बराबरको सम्झौता गरेको हो। टेक्सासमा मुख्यालय रहेको IT सूत्रले यो सहकार्य मार्फत प्रविधि र खेलकुद क्षेत्रलाई जोड्ने प्रयास गरेको जनाएको छ। कम्पनीका CEO पंकज श्रेष्ठका अनुसार चेम्जोङको अनुशासन, समर्पण र अन्तर्राष्ट्रिय छवि कम्पनीको ब्रान्ड मूल्यसँग मेल खाने भएकाले उनीसँग सहकार्य गरिएको हो। IT सूत्र इन्कले माइक्रोसफ्ट पावर प्लेटफर्म, क्लाउड सोल्युशन्स, QA अटोमेसन जस्ता क्षेत्रमा सेवा दिँदै आएको छ। साझेदारी अनुसार चेम्जोङ कम्पनीका ब्रान्ड अभियान, युवा लक्षित तालिम कार्यक्रम, डिजिटल कार्यक्रम र सामाजिक गतिविधिमा सक्रिय रहनेछन्। यो सहकार्यले प्रविधि क्षेत्रमा नेपाली युवालाई प्रोत्साहन गर्ने अपेक्षा कम्पनीले लिएको छ। सन् 2014 मा स्थापना भएको IT सूत्र इन्कले हालसम्म 200 भन्दा बढी अन्तर्राष्ट्रिय ग्राहकलाई सेवा दिइसकेको विज्ञप्तिमा उल्लेख छ। व्हाट्सएपले प्रयोगकर्तालाई च्याटमा नपढिएका अनरिड मेसेजहरू सजिलै बुझ्न सकिने नयाँ सुविधा सार्वजनिक गरेको छ। मेसेज समरी नामक यो फिचर मार्फत प्रयोगकर्ताले नपढिएको मेसेजलाई AI को सहायतामा छोटकरीमा बुझ्न सक्नेछन्। फिचर मेटाको प्राइभेट प्रोसेसिङ प्रविधिमा आधारित छ, जसले प्रयोगकर्ताको गोपनीयता सुरक्षित राख्दै च्याटको छोटो सारांश तयार गर्छ। यसमा कुनै तेस्रो पक्षले मात्रै होइन, मेटा र व्हाट्सएपले समेत प्रयोगकर्ताको च्याट वा समरी पढ्न सक्दैनन्। च्याटमा सहभागी अन्य व्यक्तिहरूलाई पनि तपाईले बनाएको मेसेज समरी देखिँदैन। यो फिचर हाल अमेरिकी प्रयोगकर्ताका लागि अंग्रेजी भाषामा उपलब्ध छ। कम्पनीले यो वर्षभित्र अन्य देश र भाषामा पनि विस्तार गर्ने जनाएको छ। आर्टिफिशियल इन्टेलिजेन्स AI को क्षेत्रमा आफ्नो प्रभुत्व कायम गर्न मेटा र OpenAI बीच तीव्र प्रतिस्पर्धा र वाकयुद्ध सुरु भएको छ। OpenAI का प्रमुख कार्यकारी अधिकृत CEO सैम अल्टम्यानले मेटाले आफ्ना अनुसन्धानकर्ताहरूलाई $100 मिलियन अर्थात् 13.5 अर्ब रुपैयाँ भन्दा बढी सम्मको साइनिङ बोनस दिएर चोर्न खोजेको आरोप लगाएका छन्। यता मेटाले भने यो दावीलाई फेक न्यूज भन्दै खण्डन गरेको छ। यो विवादलाई OpenAI छोडेर चाँडै मेटामा सामेल हुन लागेका अनुसन्धानकर्ता लुकास बेयरको एक पोस्टले थप बल दिएको छ। उनले सामाजिक सञ्जाल Xमा $100 मिलियन को साइन अप बोनसको खबरलाई फेक न्यूज भनेका छन्। गत हप्ता OpenAIले आयोजना गरेको एक पडकास्टमा CEO अल्टम्यानले मेटाले आफ्ना कर्मचारीहरूलाई ठूलो रकमको प्रस्ताव गरिरहेको दावी गरेका थिए। अल्टम्यानको यो आरोपको जवाफमा मेटाका प्रमुख प्रविधि अधिकृत CTO एन्ड्रयू बोसवर्थले द वर्ससँगको कुराकानीमा अल्टम्यान माथि नै बेइमानीको आरोप लगाएका छन्। मेटाले आफ्नो AI रणनीति OpenAI को भन्दा फरक रहेको स्पष्ट पारेको छ। टेकपाना टेक अपडेट आजलाई यति नै। प्रविधि सम्बन्धी विभिन्न जानकारीको लागि टेकपाना हेर्दै गर्नुहोला। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।